त्यसपछि यहाँ तल गएर चाहिँ एउटा खोलाको छेउमा बाढी चाहिँ झन्डै 3 महिना चाहिँ यो विष्णुदेवी मन्दिरको परिसर यो जो जसको चाहिने अब एकीकृत विकासको लागि यसलाई चाहिँ एउटा अबको नयाँ विष्णुदेवी निर्माण गर्ने भगवान्ले पनि हामीलाई शक्ति दिनेछ। सिँगै मन्त्रालय सहरी विकास मन्त्रालय तपाईँहरूको बिचमा आइरहेका छौँ। सहरी विकास मन्त्रालयको चाहिँ नि श्रीमान सचिव डाक्टर रमेश प्रसाद सिंह लगायत हाम्रो टिम नै यहाँ उपस्थित भइरहेको छ। हाम्रो सरसल्लाहमा यसको चाहिँ डिटेल एउटा डिपिआरए तयार गर्नको लागि यस क्षेत्रका चाहिँ नि लोकप्रिय युवा नेता आर्किटेक्ट इन्जिनियर हामीले मतलब चाहिँ उत्तम रावतजीलाई जिम्मा पनि दिएका छौँ। एउटा डिटेल एउटा डिपिआर तयार गर्नुहोस् र यसैपालि यो डिपिआरको आधारमा डिपिआरलाई टेकेर यसको चाहिँ समग्र निर्माणको क्रममा हामी अब अगाडि बढ्न सक्छौँ भनेर तपाईँहरू समक्ष चाहिँ नि जानकारी दिँदैछु। एक वर्षमा वा उपयुक्त छोटो समयमा पनि 2-4 करोडका यस्ता निर्माण कार्यहरू सम्पन्न हुन सक्छन् भन्ने कुराहरू अहिले निरीक्षण गर्दाखेरिमा यसको भौतिक प्रगतिले देखाएको छ। खास गरेर यो अब मङ्सिर पुछतिर शिलान्यास गरेर चाहिँ कार्तिक के अरे चैत वैशाख जेठ खोलाको पुल भनेको 3 महिनाभन्दा काम गर्ने अवस्थै हुँदैन। त्यसो भएको हुनाले बर्खा लाग्छ, बर्खाको कारण र कोभिडको कारण नभएको अहिले गाडीहरू चल्ने अवस्थामा आउन सक्ने अवस्थाहरू हामीले फेला पार्यौँ। त्यसो भएको हुनाले थप अब कार्यान्वयन गर्ने निकायहरू निर्माण व्यवसायहरू अन्य स्थानीय तहका मित्रहरू सबैलाई थप चाहिँ अनुरोध गर्नुपर्ने हाम्रा कार्यान्वयन गर्ने निकायलाई निर्देशन दिइरहनु पर्ने अवस्थाहरू देखिया छैन। अहिले भौतिक प्रगति हेर्दाखेरि फागुनमा चाहिँ अब यसको चाहिँ शिलान्यासै गरेर सम्पूर्ण काम सम्पन्न गर्ने अवस्था देखिएको हुँदा सन्तोषजनक हामीले ठानेका छौँ। फागुनमा उद्घाटन र कामबाट सन्तोषजनक भएको महसुस। सबैको सबैभन्दा राम्रो रातोपाटी.com